साथीहरु आजको भिडियो स्लाइडर सम्बन्धी छ। भिडियो सुरु हुनुभन्दा पहिले तपाईले म के जानकारी दिन चाहन्छु भने योभन्दा पहिले पहिलेको भिडियो हेर्नु भएको छैन भने प्लिज पहिलेको भिडियो हेर्नुस् अनि मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब पनि सँगसँगै गरिदिनुस्। ओके, आज हामी स्लाइडर राख्न गइरहेका छौं। अस्ति हामीले यहाँसम्म गराएको थियौं नेभिगेसन बार कम्प्लिट भएको थियो। एउटा काम बाँकी थियो जुन हो हामीले एउटा सीएसएस राखेका थिएनौं। नेभिगेसन कस्टम, नेभिगेसन नाप, लिंक, एंकर, होर। यसमा होर गरेमा ब्याकग्राउन्ड कलर चाहिँ होर भनेको यहाँ माउसलाई यसरी यसमा लिँदाखेरि कलर यस्तो देखियोस् भन्ने खोजेको यो। ओके, तपाईले एकछिन पज गरेर यो कोड लेख्न सक्नुहुन्छ। त्यसपछि आज हामी स्लाइडर सुरु गर्न गइरहेका छौं। स्लाइडर राख्न गइरहेका छौं। ओके, स्लाइडर राख्दाखेरि कमेन्ट लेखौं पहिले सुरुमा स्लाइडर राम्रो देखिन्छ, कोडको म्यानेज हुन्छ, तपाईलाई एडिट गर्न सजिलो हुन्छ। स्लाइडर यो भित्र एउटा क्लास बनाऊ स्लाइडर। ओके ओके, यो स्लाइडर भित्र एउटा आईडी बनाऊ स्लाइडर। ओके, स्लाइडर 1 राखौं है, यसलाई 1। त्यसपछि सँगसँगै क्लास पनि डिफाइन गरौँ। यसको लागि गजल क्राउजल स्लाइड भनेर यसको लागि राख्यौं र डाटा राइट भनेर क्राउजल राख्यौं। क्राउजल त्यसै गरी एउटा क्लास बनाऊँ क्राउजलको। ओके, एउटा वेल ट्याग लगेर वेल ट्याग भित्र है, वेल ट्याग भित्र के राखौं भनेपछि ओके क्राउजल्स इन्डिकेटर्स भनेर राखौं। ओके, यति क्लास राखिसकेपछि लिस्ट, ओके लिस्ट तीनटा स्लाइडको लागि तीनवटा लिस्ट राखौं। कन्ट्रोल ई गर्ने है, हजुरहरूले पनि गर्न सक्नुहुन्छ। अनि त्यसको लागि चाहिँ मैले डाटा टार्गेट चाहिँ कहाँ दिनुपर्ने छ भने इमेजमा दिनुपर्ने छ। ओके, डाटा टार्गेट चाहिँ मैले आईडी क्रिएट गर्ने छ स्लाइड। त्यसपछि स्लाइडर एउटा चाहिँ 1 राखौं। त्यसपछि डाटा स्लाइड चाहिँ सरी क्लास बन्द भएन। ओके, डाटा स्लाइड 2 कहाँदेखि कहाँसम्म राख्ने भनेर हो। यसमा 0 देखि स्टार्ट गरौँ। ओके, यसको लागि 1 स्लाइडर आईडी मा लगाउँदैछौँ। एउटैमा देखाउने भएको कारणले 1 राख्नुस्। यसको लागि चाहिँ टार्गेट चाहिँ 1, यसलाई चाहिँ 2 दिनुस्। यति गरिसकेपछि अब के गर्नुस् भनेदेखि एउटा क्लास बनाउनुस् फेरि काउजल इनर भनेर। मैले डिप ट्याग लिए। ओके, डिप ट्याग भित्र काउजल इनर भनेर। ओके, यो भित्र फेरि एउटा डिप ट्याग लगाऊ।
थिम कि आइटम ओके एक्टिभ भनेर त्यसपछि अब इमेज थिम इमेज ट्याग त दिन आउँछ होला हजुरलाई मेरो आइएमजी भन्ने फोल्डरभित्र ओके हेरौँ फोल्डर के छ बुटस्ट्र्याप क्लासको यसमा ओके 001 जेपीजी आइएमजी मा 001 जेपीजी आइएमजी मा 001 जेपीजी यदि इमेज छैन भने त्यसको लागि चाहिँ के दिनुस् भने चाहिँ इमेजेस भनेर दिए पनि हुन्छ अनि केही प्याराग्राफहरु लेख्न चाहनुहुन्छ भनेपछि वेलकम मेसेज यस्तो लेख्नुहुन्छ भनेपछि अलि पछि लेखौँला ओके यति गरिसकेपछि अब यो डिप जुन आइटम भनेर हामी जुन भित्र एक्टिभ भनेर बनाएको छौं यो डिप ट्यागलाई चाहिँ कपी गर्नुस् ओके कपी गरिसकेपछि कन्ट्रोल भी गर्नुस् एक्टिभ हटाइदिनुस् बाकी त्यति हटाइसकेपछि इमेज हामी 2 लगाउँ 2 छ हैन ओके 002 जेपीजी ओके त्यस्तै गरेर अर्को पनि लगाउँ आइटम भनेर 3 लगाउँ ओके यति लगिसकेपछि अब तपाईले के गर्नुपर्छ भनेदेखि यो डिप ट्यागको अन्त्यमा गएर यो डिप ट्याग क्लोज भइसक्यो हैन अब यसको तल गएर एंकर ट्याग लेख्नुस् एंकर ट्यागमा के लेख्नुस् भनेपछि ओके एंकर ट्यागमा चाहिँ एज स्लाइडर भनेर वानलाई स्लाइडर वानलाई यसको लिंकमा दिनुस् त्यो दिइसकेपछि क्लास दिनुस् क्लास के दिनुस् भनेदेखि लेफ्ट देखि काउजल होस् है डबल मुभी यसको कन्ट्रोल त्यसपछि डाटा चाहिँ के होस् भने डाटा स्लाइड चाहिँ प्रिभियस ओके त्यसपछि त्यसभित्र एउटा स्पान ट्याग लिनुस् स्पान ट्याग भित्र के लेख्नुस् भनेपछि आइकन दिनुस् आइकन के दिनुस् भनेदेखि आइकन दिने तरिका थाहा छ कि छैन क्लास लेख्नुस् ओके ग्लिप जीएलवाई ग्लिप PHI COM ग्लिप आइकन भन्छ हैन ग्लिप आइकन त्यसपछि फेरि GLY PHI अनि ग्लिप आइकन अब के दिने C1 भन्छ सी पढ्नुस् है हामीले केमा गएर हेर्न सक्छौं भनेपछि फन्ट असम्मानित छ भने तपाईको ओके फन्ट अहिलेसम्म गएर यसको आइकनमा जानुस् आइकनमा गइसकेपछि के लेख्नुस् भनेपछि चेभरन अप डाउन चेभरन राइट लेफ्ट ओके ओके लेफ्ट यो छ यहाँबाट हेर्न सक्नुहुन्छ नियम है मैले त्यही लेख्न गए चेभ RON चेभरन भन्ने हुन्छ हैन यसको एउटा लेफ्ट थिम ओके
अनि त्यसै गरी यसलाई नै कपी गरेर एउटा राइट दिउँ। ओके ओके यसलाई के दिउँ भन्दाखेरि यसलाई चाहिँ राइट दिउँ है, RIGST राइट। यसमा पनि चेन्ज गर्नुहोस्, RIGST राइट भनेर चेन्ज गर्नुहोस्। ओके यति गरिसकेपछि तपाईको स्लाइडर कम्प्लिट भयो। अब इमेज आएको छ कि छैन, अब CSS लेख्न बाँकी नै छ हैन। अनि मैले यो काउजल भनेर लगाएको छु, यो काउजलको लागि एउटा तपाईले यहाँ जेक्युरी लेख्नुपर्ने हुन्छ। स्क्रिप्ट पछाडि के लेख्नुस् भनेपछि एकछिन है, फोन आयो। ओके यहाँ के लेख्नुस् भनेदेखि स्क्रिप्ट ट्यागमा के लेख्नुस् भनेदेखि न्यू अब्जेक्ट बनाउनुस् कि ww वाउको इनिट मेथड कल गर्नुस्, इनिट इनिट। ओके यति गरिसकेपछि तपाईको एउटा स्लाइडरको यति गरिसकेपछि अब तपाई टेस्ट गर्न सक्नुहुन्छ इमेज आएको छ कि छैन। ओके इमेजको लेन्थ कम भएकोले इमेज आधा हाफ नै आछ, इमेज ठुलो साइजको दिनुपर्छ। ओके चेन्ज भइरहेको छैन, एकछिन रोकिन्। यति भइसकेपछि तपाईको स्लाइडर कम्प्लिट भयो हैन। अनि इमेजको साइज हल्का भएको कारणले, सानो भएको कारणले मैले इमेजको साइज ठुलो भएको लिए तपाईले सानो भएको दिएको थिएँ। इमेजेसमा छ सायद, इमेजेसमा 001.png भन्ने मसँग इमेज 001.png भनेर इमेज छ। मैले तीनवटै स्लाइडमा ओके यति गरिसकेपछि मेरो कम्प्लिट इमेज आउँछ होला। यति गरिसकेपछि तपाईको इमेज सायद पाथ नमिले जस्तो छ। ओके ओके यति इमेज आइसकेपछि अब एउटा हामी टेक्स्टको लागि पनि स्लाइड राख्न गएका छौँ। त्यसको लागि एउटा डिप ट्याग लियौँ। त्यस हामी एउटा काउजलकै क्याप्सन राखौँ है। क्याप्सन चाहिँ के राखौँ भनेपछि वाउको बाउन्स इन अफ भनेर टेक्स्ट स्लाइड। ओके सरी सानो स्लाइड भनेर क्लास दिउँ। यति दिइसकेपछि अब हामीले डाटा वाउ टार्गेट के अरे वाउ ड्युरेसन कति दिने त भनेर टाइम ड्युरेसन पनि दिनु पर्यो। ओके कति सेकेन्डपछि लेफ्टबाट आउने, कति सेकेन्डपछि राइटबाट आउने भनेर टाइम ड्युरेसन चाहिँ 3 सेकेन्ड दिउँ। ओके यति दिइसकेपछि अब मेसेज चाहिँ लेख्दिउँ। मेसेज लेख्दिउँ। मेसेजलाई चाहिँ एउटा बोल्ड ट्याग दिएर राखौँ हैन। वेलकम टु द थिम। ओके यति गरिसकेपछि अब एउटा रिड बटनको लागि पनि राखौँ हैन। त्यसको लागि के गरौँ भनेपछि दुईटा बिआर ट्याग ओके तीनवटा बिआर ट्याग राख। यति राखिसकेपछि एउटा बटन राखौँ है। बटन
बटनको चाहिँ क्लास पनि दिउँ है। क्लास चाहिँ के दिउँ भनेपछि बटन प्राइमरी जे दिए पनि हुन्छ है। प्राइमरी भनेर READ रिड मोड भनेर दिनुस्। यस्तै गरेर सेम कपी गर्नुस्, यसमा जानुस्। अब टेक्स्ट अर्को दिन चाहनुहुन्छ भने वेलकम टु द थिम भन्नुहुन्छ कि bootstrap भनेर रिड मोर DNGR डेन्जर। त्यसै गरी अर्कोमा सेम दिनुहोस्। ओके, यति गरिसकेपछि तपाईँ टेस्ट गर्न सक्नुहुन्छ है। डेन्जर लेखेको थियौँ, डेन्जर अथवा एउटालाई चेन्ज गरौँ न, SCCSS सक्सेस भनेर लेखौँ। ओके, तीनवटै फरक भइसक्यो। यो सक्सेस, यो डेन्जर बटन बुटस्ट्र्याप क्लासको बटन लेख्दाखेरि बटन सक्सेस, यसरी बटनलाई लेखिन्छ। अनि त्यसपछि स्लाइडरको लागि स्लाइडर लेख्नुभयो, स्लाइडर 1 काउजल भनेर लेख्नुभयो। एउटा काउजलमा अब 1 2 3 भनेर दिनुभयो, जुन यो दिएको भनेको यो 1 0 1 2 3 2। त्यसपछि इमेज दिनुभयो, इमेजमा टेक्स्ट स्लाइड दिनुभयो, काउजल त्यसपछि यो दिनुभयो। यसको लागि टाइम ड्युरेसनको लागि एउटा हामीले वाउ स्क्रिप्ट इनिट मेथड थियो। अनि त्यसको लागि हामीसँग एउटा वाउ .js भन्ने फाइललाई अपलोड गरेको थियौँ, लाइब्रेरी फाइल। यति गरिसकेपछि हाम्रो CSS को कम्प्लिट भयो। स्लाइडर ट्युटोरियलमा आज यति नै। बाँकीको पोर्सनहरू नेक्स्ट भिडियोमा हेर्न नछुटाउनु होला। धन्यवाद। यदि जाँदै तपाईलाई के भन्न गएको छु भने यदि मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन सब्स्क्राइब गरिदिनुहोस्। ओके।